यो धरहरा अहिले 20 तलाको पुनर्निर्माणको काम चाहिँ अहिले भइराखेको छ। हामी 23 तला पुरा बनाउनु पर्ने हो, बेसमेन्ट सहित हेर्यौँ भने यो 25 तलाको बन्ने हो र 20 तलामा चाहिँ अहिले जे निर्माण भइरहेको छ त्यहाँ चाहिँ बालकनी हुनेछ, एउटा चाहिँ तपाईँको बारदली भनौँ त्यो चाहिँ हुनेछ र त्यहाँबाट चाहिँ सम्पूर्ण सहरको दृश्यावलोकन गर्न सकिने खालको हिजोको धरहरा पनि त्यस्तै स्वरूपमा थियो, त्यही ढङ्गले चाहिँ यसको पुनर्निर्माण भइराखेको छ र यसको साथसाथै अहिले धरहराले चाहिँ अरू हिसाबले पनि द्रुत गतिमा काम अगाडि बढाएको छ। ट्रिपल बेसमेन्टको जुन चाहिँ हामी कोही 1000 हाम्रा चाहिँ गाडीहरू र मोटरसाइकलहरू गरिकन चाहिँ हामीले चाहिँ पार्किङ गर्ने व्यवस्था मिलाउने गरेर चाहिँ डिजाइन भइरहेको छ। 3 तलाको पार्किङको काम पनि यहाँ चाहिँ अहिले भइराखेको अवस्था छ। त्यसको साथसाथै अहिले यो चाहिँ टक्सारको सङ्ग्रहालय जुन चाहिँ 4 तलाको चाहिँ बिल्डिङ चाहिँ त्यो चाहिँ अर्को कर्नरमा हाम्रो त्यहाँ बन्दैछ, त्यो चाहिँ मा 2 तलासम्म चाहिँ हाम्रो टक्सारको म्युजियम सङ्ग्रहालय हुनेछ भने अर्को 2 तला त्योभन्दा माथिको 2 तला चाहिँ हाम्रो भूकम्पको सङ्ग्रहालय बन्दैछ र भूकम्पको सङ्ग्रहालयमा हाम्रो भूकम्प पछाडिको जाने बित्तिकै भूकम्प जाने बित्तिकै 72 साल वैशाख 12 र 29 त्यसको अनुभूति त्यसले चाहिँ दिनेछ, त्यो एउटा कम्पोनेन्ट त्यस्तो बन्नेछ एउटा चाहिँ एउटा ब्लक। अर्को ब्लक चाहिँ त्यहाँभित्र चाहिँ राहत र उद्धारमा हामीले कसरी काम गऱ्यौँ त्यसको अडियो भिजुअल लगायतका सबै चाहिँ सामग्रीहरू राखिनेछ, त्यसले गर्दाखेरि राहत र उद्धारको र इमर्जेन्सी अपरेसनको कुरा चाहिँ जानकारी हुनेछ र तेस्रो च्याम्बरमा चाहिँ हाम्रो चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको जति पनि कामहरू हामीले गऱ्यौँ त्यो कामको बारेमा चाहिँ जानकारी हुनेछ र चाहिँ चौथो चाहिँ ब्लकमा चाहिँ हाम्रो यो चाहिँ भोलिको दिनमा विपदबाट हामी कसरी बस्ने, भूकम्प प्रतिरोधी डिजाइनहरू कसरी गर्नुपर्छ, हाम्रो भावी पुस्ताले कसरी यो काम गर्नुपर्छ भन्ने कुराहरूको बारेमा जानकारी दिने गरेर चाहिँ चौथो च्याम्बर चाहिँ डिजास्टर रिस्क रिडक्सन सम्बन्धी चाहिँ रहनेछ। अन्डरग्राउन्ड चाहिँ 2 तला तल गइसके पछाडि अनि चाहिँ त्यस पछाडि लिफ्टबाट चाहिँ हामी 20 तलामा जाने गरेर यो खालको डिजाइनमा अहिलेको धराको काम भइरहेको छ। यसलाई हामी एकदमै द्रुत गतिमा काम अगाडि बढाइरहेका छौँ र यो आर्थिक वर्षभित्रैमा यो काम चाहिँ सम्पन्न गर्ने गरिकन यी सबै कामहरूलाई यो आर्थिक वर्षभित्रमा असार मसान्तसम्ममा सम्पन्न गर्ने गरिकन काम अगाडि बढाएको छौँ। वास्तवमा प्राधिकरणलाई अहिले चाहिँ 6 महिनासम्मको समय अवधि पुस 10 गतेबाट असार मसान्तसम्मको समय अवधि थप भएको छ यो कामको चाहिँ लागि कार्यान्वयन गर्नका लागि, त्यो भित्रमा हाम्रो संरचना मूलभूत रूपमा हामी सम्पन्न गर्ने र बाँकी अर्को चाहिँ अवधिको चाहिँ पुस 10 गतेसम्म साउनदेखि अर्को वर्षको त्यसको लागि चाहिँ हामीले हस्तान्तरण गर्ने अडिटिङहरू गर्ने र चाहिँ यो चाहिँ कामलाई चाहिँ हामीले टुङ्गोमा पुर्याउने र क्लोजिङ गर्ने कुरातिर जानेछौँ।